नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रपतिका लागि सर्वस्वीकारी व्यक्ति कांग्रेसमा मात्रै भएको नेता कार्कीको दावी। सत्ताका लागि मरिहत्ते नगरेको जिकिर। क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चद्वारा कैफियत प्रतिवेदन झिकाउन आदेश। धरौटीमा छाड्ने आधारबारे छानबिन गरिने। श्रम मन्त्री अर्याल र मलेसियाली गृहमन्त्रीबीच भेटवार्ता। नेपाली श्रमिकको सेवा सुविधाबारे छलफल। मलेसियाका श्रमिक सरह सुविधा दिन जोड। आफ्नो आकाशमा चीनले गुप्तचरी गरेको अमेरिकाको आरोप। चिनिया गुप्तचरी बेलुन नागरिक उड्डयन क्षेत्रमा रहेको दावी। र ए डिभिजन लिग फुटबलको तयारी 50% सकियो। खेल फागुन 19 गतेबाट सुरु हुने। उपाधि विजेताले 75 लाख रुपैयाँ नगद पाउने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता एवं पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रपतिका लागि सर्वस्वीकारी व्यक्ति आफ्नो पार्टीमा मात्रै रहेको दावी गर्नुभएको छ। नेता कार्कीले राष्ट्रपतिमा आफ्नो पार्टीलाई स्वीकारी बनाउन कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको तर्क समेत गर्नुभयो। सुनसरी स्थित हरितनगर गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन कार्यक्रममा बोल्दै उहाँले एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीको उम्मेद्वारमा राष्ट्रिय सहमति हुन्छ भनेर बालहट देखाएको जिकिर गर्दै त्यसले मुलुकलाई अघि बढ्न नदिने पनि बताउनुभयो। र त्यो बालहटले मुलुक अगाडि बढ्न सक्दैन र यो सम्मानित संस्थाको नेतृत्व सर्वस्वीकारी व्यक्तिले गर्नुपर्नेछ र त्यो व्यक्तित्व नेपाली कांग्रेसभित्र नै छ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यही कारणले हामीले प्रतिनिधि सभाको बैठकमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दै गर्दाखेरि हामीले विश्वासको मत दिएको। म यहाँबाट भन्न चाहन्छु, नेपाली कांग्रेस पार्टी नेपालको राजनीतिको केन्द्रबिन्दुमा छ र नेपाली कांग्रेस पार्टीले सत्ता खोजेर हिँड्नु पर्दैन। कांग्रेस नेता कार्कीले सत्ताका लागि आफ्नो पार्टीले मरिहत्ते गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। कांग्रेसले सत्ता खोजेर नहिँड्ने तर त्यो आफै आउने उहाँको बुझाइ थियो। संसदमा अत्याधिक बहुमत सांसदको विश्वासको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल यति बेला चौतर्फी घेराबन्दीमा परेका छन्। गत पौष 10 गते बालकोटमा भएको सहमति अनुसार अघि नबढ्दा प्रधानमन्त्रीसँग सबै सत्ता साझेदार दल रुष्ट देखिएका छन्। भद्र सहमति बेगर राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादीको निर्णयले एमाले सशंकित बनेका बेला रवि लामिछानेलाई गृह मन्त्रालय नदिँदा स्वतन्त्र पार्टीले सरकार छोड्ने सम्मको चेतावनी दिएको छ। अमृत ढकालको रिपोर्ट। प्रतिनिधि सभामा अत्याधिक सांसदको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल यति बेला चौतर्फी घेराबन्दीमा परेका छन्। गत पुष 10 गते बालकोटमा 7 दलबीच भएको सहमति अनुसार अघि नबढ्दा प्रधानमन्त्री दाहालप्रति सबै सत्ता सारथी दल रुष्ट देखिएका छन्। भद्र सहमति अनुसार राष्ट्रपति नेकपा एमाले पाउनुपर्ने हो, तर माओवादी केन्द्रले एमालेको प्रस्तावमा आउने नामलाई राष्ट्रपतिमा स्वीकार नगर्ने संकेत गरेको छ। माओवादी केन्द्रले एमालेलाई भन्दा पनि कांग्रेस अथवा कांग्रेसले प्रस्ताव गर्ने व्यक्तिलाई राष्ट्रपति बनाउने संकेत गरेपछि एमाले सशंकित बनेको छ। कांग्रेसको उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति अथवा एमालेले चाहिँ खडा गरेको उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने तर्क पनि मिल्दैन। त्यसैले राष्ट्रिय सहमति भने चाहिँ कांग्रेसको उम्मेदवारलाई राष्ट्रपति बनाए चाहिँ राष्ट्रिय सहमति हुने, अर्को कुनै पार्टीले चाहिँ अगाडि बढाएको उम्मेदवारलाई भोट हाल्यो भने चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने हुन्छ र त्यसैले जुन आफूलाई पाउँदाखेरि राष्ट्रिय सहमति मान्ने, आफूलाई नपाउँदा राष्ट्रिय सहमति नमान्ने भने त्यसो भए त
एमाले खडा गरेको उम्मेदवारलाई भोट हाल्नु नि त, त्यही त राष्ट्रिय सहमति भइहाल्छ नि। नागरिकता विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ आइ नसकेको र राहदानी बारे पनि विवाद रहेकाले लामिछानेलाई तत्काल गृहमन्त्री बनाउन नसक्ने प्रधानमन्त्रीको अडान छ। तर सहमति अनुसार शनिबारसम्म गृह मन्त्रालयको जिम्मेवारी नदिए सरकारबाट बाहिरिने स्वतन्त्र पार्टीले चेतावनी दिएको छ। यस्तै कैलालीको गोरङ्गा खोलाबाट ढुङ्गा लिएर लम्की जाँदै गरेको ट्र्याक्टरमा आगजनी गरेको आरोप लागेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। कारागारमा रहेका रेशम चौधरीको रिहाईमा ढिला भएको भन्दै रुष्ट बनेको नागरिक उन्मुक्ति पार्टी चौधरीको गिरफ्तारीपछि झनै चिडिएको छ। सङ्घीयता विरुद्ध बोल्न प्रधानमन्त्रीले अङ्कुश लगाएको भन्दै राप्रपा प्रधानमन्त्रीसँग रुष्ट छ। सहमति अनुसार रोजाइको मन्त्रालय नपाउँदा जनमत पार्टीले पनि मन अमिलो बनाएको छ। शक्ति बाँडफाँडमा असन्तुष्टि देखिएको जनता समाजवादी पार्टी सरकारमा सामेल नै भएको छैन। राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्ने विषयले एमाले सबैभन्दा बढी रुष्ट छ। सत्ता प्राप्तिका लागि मात्रै गठबन्धन बनाएको भन्दै सरकारको आलोचना भएको बेला शक्ति बाँडफाँडकै विषयलाई लिएर गठबन्धनको भविष्य समेत धर्मराएको छ। अब खटपट भन्दा पनि चाहिँ तपाईँको कसरी हेर्ने, राष्ट्रपतिको निर्वाचनलाई, राष्ट्रपति पदलाई कसरी हेर्ने भन्ने कुरासँग रिलेटेड छ। किन त भन्दाखेरि संविधानले परिकल्पना कस्तो गरेको छ भन्दाखेरि राष्ट्रपति पदलाई संविधानको संरक्षकको रूपमा परिभाषित गरेको छ। राष्ट्र प्रमुखको रूपमा राष्ट्रिय एकीकरणको एउटा प्रतीकको रूपमा पनि राष्ट्रपतिलाई स्थापित गर्न खोजेको छ र त्यो सत्ता पक्ष विपक्ष अथवा कुनै दल विशेषको भन्दा पनि चाहिँ दलहरूभन्दा सत्ता पक्ष विपक्ष भन्दा माथि उठेको चाहिँ हैन कमन साझा चाहिँ संस्थाको रूपमा चाहिँ स्थापित गर्न खोजेको छ राष्ट्रपतिलाई। गत पुस 10 गते 169 सांसदको समर्थनमा पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तर पुस 26 गते प्रधानमन्त्री दाहाललाई काङ्ग्रेसले विश्वासको मत दिएपछि सत्ता गठबन्धनभित्र अविश्वासको वातावरण उत्पन्न भएको छ। भद्र सहमति कार्यान्वयन नभए सबै दलहरूले सरकार छोड्ने सम्मको चेतावनी दिएका छन्। यस्तोमा प्रधानमन्त्री दाहालले नेपाली काङ्ग्रेसको साथ लिनुपर्नेछ। काङ्ग्रेस नेताहरूले आफूहरू छिट्टै सरकारमा जाने भन्दै दिएको अभिव्यक्तिले पनि राष्ट्रपतिको निर्वाचन अघि नै नयाँ समीकरण बन्ने सम्भावना देखिएको छ। यद्यपि सत्ता गठबन्धनका नेताहरूले भने सहमति र समझदारीकै आधारमा यही गठबन्धनलाई निरन्तरता दिने दावी गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने गृह मन्त्रालय पद नपाए सरकारबाट हट्ने अडानबाट पछि हटेका छन्। बिहीबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल र केन्द्रीय समितिको बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नै सरकारबाट नहट्ने जनाएको छ। प्रधानमन्त्री र नेकपा एमाले अध्यक्ष केपी ओलीले 2 दिन पर्खन आग्रह गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी होल्ड भएको हो। नेपाली नागरिकता प्राप्त गरिसकेका लामिछानेलाई गैर सांसद बनाउने कि नबनाउने भन्नेमा सत्ता समीकरण दलहरूबीच विवाद नै सृजना भएको छ। यशोदा भण्डारीको रिपोर्ट। नपाउन्जेल बिरालो साधु हुन्छ, ठ्याक्कै यस्तै व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले माघ 15 गते जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता प्राप्त गरे। नागरिकता प्राप्त गर्नसाथ रवि पनि पुरानै दलका नेता झैं सरकारमा जाने तम्सिए। लामिछाने गृहमन्त्रीको पद जसरी पनि आफूले पाउनुपर्ने एकहोरो अडानमा रहिरहे। उनले गृहमन्त्रीको पद नपाए सरकारबाट बाहिरिने समेत धम्की दिए, तर झट्टै बाहिरिन भनि सकेनन्। बिहीबार पार्टीको संसदीय दल र केन्द्रीय समितिको बैठकमा रासोपा सरकारबाट बाहिरिने कि सरकारमै बस्ने भन्ने छलफलका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर हार्ड एन्ड फास्ट निर्णय नगर्न र 2 दिन पर्खन आग्रह गरेकाले के गर्ने भन्ने निर्णय नभइसकेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताए। साथै सरकार गठनको क्रममा जे सहमति भएको थियो त्यही अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनेमा पार्टी ढुक्क देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली त्यसको संयोजक हुनुहुन्छ। उहाँले ठिक छ, अब जे भइरहेछ एक खालको समस्या छ हैन, यो बाँडफाँडमा सत्ता सरकारलाई कसरी निरन्तर गर्ने भन्ने कुरामा। तर तपाईँहरू अहिले हार्ड एन्ड फास्ट केही डिसिजन नगर्नुहोस्, हामी संयन्त्रको पनि बैठक बसौँ, हामी सत्ता गठबन्धनका साथीहरू बसेर सल्लाह गरौँ र के गर्ने अनि त्यसरी गरौँ। हाम्रो 2 दिन टाइम दिनुहोस् भने भएर हामीले हिजो बैठक थियो, हाम्रो सकेको होइन, हामी हिजो बैठक बसिरहेको थियौँ। उहाँहरूले त्यो भने पछाडि हामीले अन्य हाम्रा राजनीतिक कुराहरू त्यस पछाडिका
त्यो बिचमा भएका घटनाहरूको बारेमा छलफल गऱ्यौँ र 2 दिन उहाँहरूले समय माग्नु भएको छ। त्यो बिचमा उहाँहरू संयन्त्रको बैठक बस्नुहुन्छ। त्यसपछि उहाँहरूको कुरा होला। हाम्रो पार्टीको संसदीय दलको बैठक र केन्द्रीय समितिको बैठक जारी छ र हामी टुङ्गोमा पुग्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाउने भन्ने कुरा छैन, किनभने यो हिजो गठबन्धन गरिरहँदाखेरि, यो सत्ता गठबन्धन बनिरहँदाखेरिको पावर सेयरिङ हो यो। त्यही भएर यो अहिले फेरि अब एउटा विशेष कारणले गर्दाखेरि त्यो प्रधानमन्त्रीकोमा गयो, अनि त्यो प्रधानमन्त्रीले अब म दिन्न अथवा अरू केही गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन्न भन्ने कुरा नै हुँदैन, किनभने हाम्रो सहमतिको, हाम्रो गठबन्धनको आधार नै त्यही हो। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी मुद्दामा संसद पद खारेज गरेपछि रवि अहिले पार्टी सभापति बाहेक अरू पदमा छैनन्। संसद बैठकमा सभामुखले लिखित रूपमै संसदको पद खारेज भएको प्रश्न पारिसकेका छन्। रवि भने सांसद नभए पनि संविधानको सुविधा अनुसार 6 महिना मात्र भए पनि मन्त्री बन्ने दाउमा छन्। बिहिबारको बैठक अघि लामिछानेले सामाजिक सञ्जाल मार्फत आफू अभिमन्यु नभएको भन्दै आफ्नो मौनता साँझसम्म भएको उल्लेख गरेका थिए। उक्त अभिव्यक्तिपछि रासोपाले सरकार छाड्ने आकलन भएको थियो, तर प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीको फोनपछि रविले अर्को चरणको अल्टिमेटम जारी गरेका छन्। त्यसो त रवि लामिछाने नेतृत्वको पार्टी सरकारबाट बाहिरिँदैमा अहिलेको सरकारलाई खासै क्षति पुग्दैन। रविको पार्टीसँग जम्मा 20 सिट मात्र छ भने सरकारसँग अझै 149 सिट बाँकी रहँदा रवि लामिछानेको पार्टीले सरकारमा बस्ने र छोड्ने विषय गर्नु अर्थहीन रहेको विश्लेषकहरूको तर्क छ। राहदानी सम्बन्धी विवादमा अदालतबाट कसुरदार प्रमाणित भएमा त्यस्तो व्यक्ति आजीवन राजनीतिमा भाग लिन नपाउने कानुनका विज्ञहरू बताउँछन्। यो बिरालाले मुसा नपाउन्जेल ब्रह्मचारी भए जस्तो कुरा जे गर्नुभएको छ, साधु हुने जस्तो जे कुरा गर्नुभएको छ, यसले तपाईहरूको सत्ताप्रतिको आसक्तिलाई निर्वस्त्र पारे। हैन, सरकारबाट निस्किन्छु भनेर जे कुरा भन्नुभएको छ, तपाईको सरकारमा बस्ने योग्यता चाहिँ के बाँकी रह्यो? तपाईँ हिजो पार्टीको अध्यक्ष अथवा सभापति भएर जे दल दर्ता गर्नुभएको थियो, तपाईलाई दल दर्ता गर्नलाई नेपालको नागरिक हुनु पर्थ्यो। तपाईँ नेपालको नागरिक होइन रहेछ भनेर तपाईको दल नै कायम रहन्छ कि रहँदैन? बाँकी 19 जनाको भविष्य के हो ठेगान छैन। अनि अहिले सरकार छोड्छु र सरकार समाउँछु के अर्थ छ भने? गृहमन्त्रीको पद रवि लामिछानेलाई दिने कि नदिने भन्ने बारेमा प्रमुख दल नेकपा एमाले र माओवादी केन्द्र बीच नै मतभेद सिर्जना भएको छ। एमाले अध्यक्ष ओली रासोपाले गृह मन्त्रालयको जिम्मेवारी पाउनुपर्ने पक्षमा छन् भने प्रधानमन्त्री दाहाल त्यसको विपक्षमा उभिएर अहिले गृह मन्त्रालयको साँचो आफैसँग राखेका छन्। गृहको भाग बढ्नमा सत्ता गठबन्धनभित्रै खटपट सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुसाल अस्पताल भर्ना हुनुभएको छ। नेता भुसाल सवारी दुर्घटनामा परि घाइते हुँदा उपचारको क्रममा अस्पताल भर्ना हुनुभएको हो। नेता भुसालले आफै चलाएको गाडी पार्टी केन्द्रीय कार्यालय जाने क्रममा काठमाडौँको आलोक नगरमा दुर्घटना भएको थियो। गाडी सडकको डिभाइडरमा ठोकिएको थियो। त्यस क्रममा नेता घनश्याम भुसाल केही बेर बेहोस हुनुभएको थियो। भुसाललाई नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 2074 सालको भन्दा कम खर्चमा यसपटकको निर्वाचन सम्पन्न गरेको बताउनु भएको छ। उहाँले निर्वाचन खर्चिलो भयो भन्ने बारेमा बारम्बार प्रश्न उठ्ने गरेको, तर नेताहरूबाट नै निर्वाचन खर्चको पद्धति मिचेर गल्ती गरिरहेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभा तथा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सहित 7 अर्ब रुपैयाँमा निर्वाचन सकेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगले मतदाता, कर्मचारी, मतदान स्थल बढेको र यो बीचमा वृद्धि भएको तलब भत्ता सहितका अनिवार्य तिर्नुपर्ने खर्च सहितलाई मध्यनजर गरी 10 अर्बको अनुमान गरे पनि 3 अर्ब सबै निर्वाचन खर्च सकेर फिर्ता गर्ने तयारीमा रहेको बताउनुभयो। 74 सालमा भएको खर्च र यो बीचमा वृद्धि भएका मतदाता, तदनुसार एउटा चाहिँ मतपत्र नै बढाउनु पर्ने अवस्था, 3टा मतपत्रमा 4 प्रयोग गर्यौँ हामीले। त्यसै गरेर मतदान केन्द्रहरू बढे, मतदान स्थलहरू बढे, कर्मचारी सङ्ख्या त्यसै गरी बढो। मतपेटिका बढ्ने बित्तिकै 1 जना 2 जना त्यहाँ कर्मचारी बढ्ने पर्ने भयो र यो बीचमा वृद्धि भएको तलब भत्ता सुविधा लगायतका अनिवार्य आयोगले तिर्नुपर्ने कुराहरू समेतलाई दृष्टिगत गरेर झन्नै 10 अरब खर्च लाग्छ भन्ने अनुमान हामीले पेश गरेका थियौँ। सुरुमा त यो झन्नै 11 अरबको हाराहारीमा आएको थियो।
आजसम्मको तथ्याङ्क हेर्दा यसलाई फाइनल होइन, तपाईँले यतिसम्म लेखिदिए हुन्छ कि 10 अरब रुपियाँ माग गरेकोमा झन्नै 3 अरब फिर्ता गर्ने तयारीमा भनिदिनु भयो चाहिँ मिल्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै आयोगले उम्मेदवारी दिँदा नै नेपाली नागरिक हो होइन र नागरिकता अनुसार उमेरले उम्मेदवार बन्न योग्य भएको छ वा छैन भन्ने बारेमा मात्रै हेर्ने अधिकार रहेको बताउनुभयो। उहाँले उम्मेदवार दिँदा पनि उम्मेदवारलाई म नेपाली नागरिक हुँ, मैले पेश गरेका सबै डकुमेन्ट ठिक छन् भनेर सो घोषणा र दस्तखत गराउने गरेको बताउनुभयो। भएको कारणले चाहिँ भोट हाल्न नपाउने, सरकारी कर्मचारी भएको कारणले मात्रै पाउने कुरालाई संशोधन गरेर सबैलाई मताधिकार दिने गरी अगाडि जानुपर्छ भन्ने कुरामा हामी कन्भिन्स छौँ। त्यो विषयमा कानुन बनाउँदा त्यसलाई तदनुसार नै अगाडि बढाइने कुरा म निवेदन गर्दछु। तर स्थानीय तहको निर्वाचनमा र यो चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको निर्वाचनमा भने त्यो अधिकार तत्काल उपयोग गर्न सकिने अवस्था छैन। प्रमुख निर्वाचन आयुक्त थपलियाले अबको निर्वाचनमा उत्साहजनक उपस्थितिका लागि रणनीति फेर्नुपर्ने बताउनुभयो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश हरि फुयालको आजको इजलासले सन्दीप विरुद्ध दर्ता भएको मुद्दादेखि धरौटीमा रिहा गर्ने पाटन उच्च अदालतको आदेशसम्मका सबै कागजात अर्थात् कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको हो। सन्दीपलाई किन र के आधारमा छाडेको हो भन्ने विवरण सहितको प्रतिवेदन मगाउन सर्वोच्चले आदेश गरेको हो। यस्तो निवेदनमा यही प्रक्रियाबाट तल्लो अदालतको आदेश मागिन्छ र पछि त्यो आदेश सही थियो कि थिएन भन्ने हेरिन्छ। जबरजस्ती करडीको मुद्दा खेपेका लामिछानेलाई 20 लाख रुपैयाँ धरोटीमा रिहा गर्न 28 पुसमा उच्च अदालत पाटनले आदेश दिएको थियो। उक्त आदेश बदर गर्न माग गर्दै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा निवेदन दिएको थियो। नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर लामिछानेलाई थुनामा राख्नुको साटो धरौटीमा छाड्ने उच्च अदालतको आदेश प्रचलित कानुन र न्यायिक सिद्धान्त विपरीत रहेको भन्दै महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतमा पुगेको हो। उक्त निवेदन अनुसार आदेश जारी भए सन्दीप मुद्दाको टुङ्गो नलागेसँग थुनामै बस्नुपर्ने हुन्छ। धरोटीमा रिहा भएका लामिछानेलाई क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गर्दै राष्ट्रिय टोलीमा समावेश गरिसकेको छ। नेपाल सरकारका मुख्य सचिव शंकर दास बैरागीले सूचना प्रविधिको सही प्रयोग गर्न आग्रह गर्नुभएको छ। देशलाई फाइदा हुने गरी हरेक निकायले त्यसको ठिक ढङ्गले प्रयोग गर्नुपर्ने मुख्य सचिव बैरागीको भनाइ थियो। मुख्य सचिव बैरागीले सूचना प्रविधिको सही प्रयोग नभए त्यो हरेकका लागि खतरनाक साबित हुने भएकाले त्यसतर्फ सचेत हुनुपर्ने स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित नेपालमा सूचना प्रविधिको प्रयोग र सुशासनमा पारेको प्रभाव विषयक कार्यक्रममा मुख्य सचिव बैरागीले सूचना प्रविधिको प्रभावकारी प्रयोग गरी मुलुकमा सुशासन ल्याउन एकीकृत सूचना प्रणालीको विकास गर्न जरुरी रहेको पनि औल्याउनुभयो। उहाँले सूचना प्रणालीको प्रयोग गर्दा यसको सुरक्षामा पनि विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। हामीसँग एकीकृत सूचना प्रणाली अहिले पनि बनेको छैन। नागरिकले एउटै खालका विवरण एकै प्रकारका विवरण 10 ठाउँमा अहिले पनि बुझाउनुपर्छ। लाइसेन्समा पनि त्यही बुझाएको छ, परिचय पत्रमा पनि त्यही बुझाएको छ, पासपोर्टमा पनि त्यही बुझाएको छ, नागरिकतामा पनि त्यही बुझाएको छ। जहाँ जहाँ जाऊ एउटै सूचना 10 ठाउँमा बुझाउनु परेको छ। त्यसैले सबभन्दा ठुलो काम अरू धेरै कुराहरू नगरिकन सिस्टम जति पनि छन् त्यसलाई इन्टर अपरेबल बनाउनु पर्यो। इन्टर अपरेटेबिलिटी भने फन्डामेन्टल कुरा छ, इन्टिग्रेट गर्नु पर्यो सिस्टमलाई। त्यो भइसकेपछि एक ठाउँमा सूचना दिएपछि जुन जसलाई जे सिस्टममा जे चाहिने त्यही ड्र गर्दै त्यसैबाट काम गर्छ। 10 ठाउँमा सूचना दिन पर्दैन। एउटा कुरा यो भनिरहँदाखेरि हामीले केही कुराहरू हेर्नुपर्ने हुन्छ। डाटा सेक्युरिटीको कुरा आयो, अघि यहाँ साइबर सेक्युरिटीको कुरा आयो। अफकोर्स कार्यक्रममा अर्थ सचिव तोयम रायले सूचना र प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउनका लागि आफूले छुट्टै मन्त्रालयको आवश्यकता देखेको बताउनुभयो। उहाँले सूचना र प्रविधिको बजार क्षणभरमै फेरिने भएकाले त्यसको व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण रहेको स्पष्ट पार्नुभयो। जति सक्यो हामी कति बढ्यो त्यतिले गर्न कति सक्छौँ उठाउनलाई
म अर्थ मन्त्रालयका 2टा विभागै बसेँ, त्यहाँका धेरै सिस्टममा छु त्यो सिस्टम फेरि गाह्रो कहाँ छ भने तपाईँ इन्टरनेसनल मार्केटको कुरा गर्नुभयो भने एउटै सफ्टवेयर सिस्टम पनि तपाईँ 10 वटा देशमा NNSW नेपाल नेसनल सिङ्गल विन्डो हामीले यहाँ किन्यौँ, त्यसको मूल्य कहाँ कति पर्दछ भने हेरेर खोजेको थिएँ, त्यो त के भनेदेखि त 20 टाइम्सभन्दा बढीको मूल्य फरक पर्यो, छक्क लाग्यो। अर्थ सचिव रायले सूचना प्रविधिको प्रयोगका लागि बजेटको अभाव हुन नदिन पनि ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सूचना प्रविधिको बजारमा नेपालको प्रवेश सहज नभएकाले त्यसतर्फ पनि गम्भीर भएर सोच्नुपर्ने बेला आएको स्मरण गराउनुभयो। भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विष्णुदत्त पौडेलले सबै नागरिकले स्वास्थ्य उपचार राम्रोसँग पाउन सक्ने ग्यारेन्टी सहितको नीति बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले रोग लागेपछि जुनसुकै उपचार पनि पाउन सक्ने गरी कानून निर्माण गर्न आवश्यक भएको बताउनुभयो। उहाँले अस्पतालहरूमा प्रविधि र जनशक्तिको अभाव भएको बताउनुभयो। विदेशी देशहरूले सहयोग गरेका मेसिनहरू पनि अस्पतालमा सञ्चालन गर्न सक्ने सक्षम जनशक्तिको अभाव हुँदै थन्किएर बसेको बताउनुभयो। उहाँले साना कुराहरूको अनुमति लिनका लागि विभिन्न मन्त्रालयहरू चाहनुपर्ने तर पनि समस्याको समाधान हुन नसकेको बताउनुभयो। उहाँले क्यान्सरबाट निको भएका बिरामीहरूलाई समाजले राम्रोसँग स्वीकार नगर्ने र जागिर खान पनि समस्या हुने गरेको गुनासोहरू बढेको बताउनुभयो। उहाँले सरकारले विपन्न नागरिकहरूलाई औषधि बापत दिने खर्च बढाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले चुरोट र बीडी जस्ता क्यान्सर निम्ति नसक्ने चीजहरूबाट कर बढाई त्यसले क्यान्सरका बिरामीहरूको उपचार गर्नुपर्ने बताउनुभयो। उहाँले यस्ता क्षेत्रबाट उठाएको ट्याक्स खर्च नै हुन नसकेको बताउँदै राम्रोसँग यस्ता वस्तुमा ट्याक्स बढाएर सही सदुपयोग गर्ने हो भने क्यान्सरका बिरामीहरूको निःशुल्क उपचार गर्न सकिने बताउनुभयो। उहाँले सरकारबाट कानून निर्माण भए पनि त्यसको कार्यान्वयन हुन समस्या भएको बताउनुभयो। उहाँले सरकारबाट कानून निर्माण भए पनि त्यसको कार्यान्वयन हुन समस्या रहेको बताउनुभयो। नेपाल हियरिङ एन्ड स्पिच केयर क्लिनिकले 14 जनालाई उच्च स्तरको प्रविधियुक्त श्रवण यन्त्र प्रदान गरेको छ। सुन्ने क्षमता कम भएका तथा आर्थिक अवस्था कमजोर भएका 14 जना बिरामीलाई निःशुल्क श्रवण यन्त्र प्रदान गरेको हो। आज एक कार्यक्रमको आयोजना गर्दै सुन्ने समस्या भएका बिरामीको प्रकृति अनुसार श्रवण यन्त्र प्रदान गरिएको थियो। आज वितरण गरिएका श्रवण यन्त्रहरू आधुनिक तथा डिजिटल प्रविधियुक्त भएको क्लिनिकले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि श्रम मन्त्री अर्याल र मलेसियाली गृहमन्त्री बीच भेटवार्ता। नेपाली श्रमिकको सेवा सुविधाबारे छलफल। मलेसियाका श्रमिक सरह सुविधा दिन जोड। बैंक अकाउन्ट ह्याक गरी रकम निकाल्ने कार्यमा संलग्न 8 जना ललितपुर प्रहरीद्वारा पक्राउ। बैंकिङ कसुर मुद्दामा अनुसन्धान गरिँदै। र ए डिभिजन लिग फुटबलको तयारी 50% सकियो। खेल फागुन 19 गतेबाट सुरु हुने। उपाधि विजेताले 75 लाख रुपैयाँ नगद पाउने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसनले भेटवार्ता गर्नुभएको छ। आज काठमाडौँ स्थित एक होटलमा दुई देशका मन्त्रीबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटका क्रममा दुई सरकार बीचको सम्बन्धलाई थप मजबुत बनाउने बारेमा छलफल भएको हो। बैठकपछि श्रम मन्त्री अर्यालले मलेसिया सरकारसँग नेपाल सरकारको श्रम सम्झौतालाई नवीकरण गर्ने बेला भएको र नवीकरण गर्दा नेपाली श्रमिकलाई पनि मलेसियाका श्रमिक सरहको सेवा सुविधा दिने कुरामा छलफल भएको बताउनुभयो। उहाँले नेपालबाट पनि कामदारलाई मलेसिया पठाउँदा सिप सिकाएर पठाउने कुरामा छलफल भएको बताउनुभयो। जारी गर्छौँ त्यो त आइ नै हाल्छ, यहाँहरूलाई डिटेलमा त्यहाँबाट थाहा हुन्छ। अब म मन्त्री भइसके पछाडि र उहाँ पनि मन्त्री भए पछाडि हाम्रो नेपालको यो पहिलो भ्रमण पनि छ उहाँको, र मेरो बिचको यो भेटले
मलेसियासँगको सम्बन्ध अहिले मैले अब एमओयूको कुराहरू पनि आएको छ, अब रिन्यू गर्ने बेला भएको भन्ने कुरा छ। त्यसलाई हामीले अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरेर आवश्यक अनुसारको सुधार गर्नुपर्ने ठाउँमा सुधार गरेर एमओयू कन्ट्याक्ट गरौँ भन्ने कुराहरू भएको छ, रिन्युअल गरौँ भन्ने कुरा भएको छ। त्यस्तै मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसनले नेपालबाट 2,85,768 जना श्रमिकहरू मलेसिया गएको र सो मध्येबाट 1,85,000 म्यानुफ्याक्चर क्षेत्रमा आबद्ध रहेको बताउनुभयो। त्यस्तै 70,000 कर्मचारी सेक्युरिटी गार्डमा कार्यरत रहेको उहाँको भनाइ छ। उहाँले मलेसिया सरकारले नयाँ श्रम नीति बनाउन लागेको उल्लेख गर्दै कामदार अनुकूलका नीति निर्माण गरिरहेको र त्यसको बारेमा पनि बैठकमा छलफल भएको बताउनुभयो। उहाँले कामदारहरूका लागि ज्यालामा पनि वृद्धि गर्ने गरी नीति बनाएको बताउनुभयो। 3 दिने नेपाल भ्रमणका क्रममा बिहिबार साँझ आउनुभएका मलेसियाली गृहमन्त्री नासुसनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। अदालतबाट दोषी ठहर भई फरार सूचीमा रहेका सांसदहरू एकपछि अर्को गर्दै प्रहरीको निगरानीमा पर्न थालेका छन्। शुक्रबार 13 वर्ष पुरानो अपराधमा 6 महिना कैद सुनाइएका कैलाली 2 का सांसद अरुण कुमार चौधरी जेल चलान भए। चौधरी बाहेक अन्य सांसदहरू पनि अहिले विभिन्न अपराधका घटनामा मुछिएको पाइएको छ। पुष्कर खतिवडाको रिपोर्ट। 13 वर्ष पुरानो आगजनीको घटनामा 6 महिना कैद सजाय सुनाइएका कैलाली 2 का सांसद अरुण कुमार चौधरी शुक्रबार जेल चलान भए। हत्या अभियोगमै नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी पनि सजाय भोगिरहेका छन्। यसबाहेक धेरै सांसदहरू विभिन्न अपराधमा दोषी ठहर भएका छन् भने केहीलाई जघन्य अपराधको आरोप छ। हत्या अभियोगमै लामो समयदेखि फरार सूचीमा रहेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी प्रहरीको खोजीमा छन्। पुस 7 गते संसद भवन छिरेर सांसदको शपथ लिएका मनाङबाट निर्वाचित कांग्रेस सांसद टेकबहादुर गुरुङमाथि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा चलिरहेको छ। हुम्लाबाट निर्वाचित कारचेन भनिने छिरिङ डमडुल लामाको पृष्ठभूमि पनि आपराधिक छ। उनीमाथि मूर्ति चोरीको आरोप छ। रौतहटबाट स्वतन्त्र निर्वाचित प्रभु शाह विश्व हिन्दू युवा संघ पर्साका अध्यक्ष काशी तिवारी हत्याकाण्डका आरोपित हुन्। यसरी अपराधमा सांसद मुसिने क्रम गणतन्त्र यता बढी देखिएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। गणतन्त्र पछिको अवस्था के देखिन थाल्यो भने कानुन नमान्ने, ऐन कानुन र संविधानमा भएका व्यवस्थालाई एकतिर थन्काएर तपाईको कानुनलाई मिच्दै हिँड्ने एउटा कारण थियो र यसले गर्दा के हुन्छ तपाईको अनुशासनहीनता बढ्छ। अनुशासनहीनताले गर्दा के हुन्छ तपाईको दण्डहीनता बढ्छ र दण्डहीनता जुन बढ्ने छ नि त्यही नै कारण के भने तपाईको त्यही कारण के भने तपाईको त्यसले गर्दा अल्टिमेटली के हुन्छ भनेपछि अपराधका जुन घटनाहरू छ नि त्यसले समाजलाई अपराधीकरणतिर लिएर जाने हो र त्यसले गर्दा के हुन्छ भने तपाईको समाजमा अपराधको संख्या बढ्दै जान्छ र अहिले नेपालको अवस्था त्यही देखिरहेको छु मैले। सबभन्दा उद्दण्ड र तपाईको यदि हामीले हेर्ने भने सबभन्दा बढी प्रश्न चिन्ह जुन खडाहरू भइरहेछ नि अहिले नेताहरूमाथि भइरहेछ र अपराधसँग जोडेका घटनाहरू होलान्, यस के भन्छ अदालतबाट फरारको खोजीमा होलान्। अहिले ती मान्छेहरू कहाँ देखिरहेछन् भने तपाईँको ती संसदमा देखिरहेछन् होइन। एकल महिला निर्मला कुर्मीको शंकास्पद मृत्यु र उनको सम्पत्ति हडपेको भन्दै प्रहरीको अनुसन्धानबाट दोषी ठहरिएका कांग्रेस नेता बादशाह कुर्मी पनि बाँके क्षेत्र नम्बर 3 को 2 बाट निर्वाचित भएका छन्। कुर्मीमाथि कारबाहीको माग गर्दै आन्दोलन हुँदै आएको छ। चितवन 3 बाट निर्वाचित विक्रम पाण्डे सहित 21 जना विरुद्ध भ्रष्टाचारको आरोप छ। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता अपराध र भ्रष्टाचारमा धेरै सांसदहरू मुछिएका छन् भने केही दोषी देखिएका छन्, तर उनीहरूलाई राज्यकै पक्षपोषण रहने गरेको कानुनविदहरूको तर्क छ। लक्ष्मी महतो कोइरीको मुद्दा होस् अथवा मधेस इज नट नेपाल भन्ने सीके राउतको अपराधको मुद्दा होस् अथवा त्यसै गरेर रेशम चौधरीको उन्मुक्ति नागरिक उन्मुक्ति पार्टीको कुरा होस्, यिनीहरू सबैलाई अदालतले कसुरदार भनेकोमा कसुरबाट छुटकारा पाउनुपर्छ भनेर अध्यादेश ल्याउने यही सरकार होइन, यिनै नेता अभिनेता होइनन्। अनि त्यसो भने मान्छे मारेर जेलमा बस्ने अध्यादेश ल्याएर छुट्ने हो भने मानवाधिकार किन चाहियो, लोकतन्त्र किन चाहियो, विधिको शासन किन चाहियो, सेना प्रहरी किन चाहियो? नेपाली जनताले 5 रुपियाँको कर तिरेनन् भने तपाईँ ओ बालन शाह लगाएर घर भत्काउन आउनुहुन्छ। पुरै जनताका हत्याराहरू जेलमा बसेका छन्, उनीहरूले छुट्न पाउनुपर्छ भनेर अध्यादेश ल्याउनुहुन्छ।
यो देशका जनता, यो पीडा कहाँ गएर नेपाली जनताले यो कुरालाई सम्बोधन गर्ने, कसलाई भन्ने? सांसद मात्र होइन, सरकारमा पनि हत्या र भ्रष्टाचार मुद्दा खेपेका व्यक्तिहरू पुग्ने गरेका छन्। विभिन्न अपराधमा संलग्न, पुष्टि र दोषी देखिएकाहरू समेत सांसद मन्त्री बन्नु अनैतिक र अशोभनीय भएको धेरैको तर्क छ। तसर्थ मुद्दाको अन्तिम किनारा नलागेसम्म उनीहरूलाई सांसद बन्न वा सरकारमा जान रोक लगाउनु पर्ने आम जनताको जनमत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव प्रसाद तिमल सिन्हाका साथमा पुष्कर खतिवडाको रिपोर्ट। नेपाली राजनीति अहिले अपराधमय बन्दै गएको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहसम्ममा कुनै न कुनै अपराधमा संलग्न भएका मानिसहरू चुनिने क्रम बढ्दै गएको छ। यसरी चुनिएर आउने जनप्रतिनिधिहरू नै अपराधिक पृष्ठभूमिका भएपछि देश र जनताको कल्याणको कल्पना कसरी गर्न सकिन्छ? यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, जनमत प्राप्त सांसद नै अपराधका घटनामा मोचिनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो देशका नेताहरू नै अपराधी हुन्। त्यसकारण अपराधीले माया गर्छ, जनताको लागि उनीहरूले माया गर्दैनन्। यी अपराधीहरूलाई चाहिँ अब कसैले हामीहरूले जनताहरूले कठघरामा मन सक्यो भने हामी साधारण मान्छेले प्रश्न खान पाउँछ। होइन भने यिनको लागि जहिले पनि यस्तै हो। सरकार बनाउने, फाल्ने, आफ्नो मान्छे ल्याउने, आफ्नो मान्छेलाई फटाहा ल्याएर सरकारमा उपस्थित गराउने अनि खाने, त्यही हो। अब यो हाम्रो व्यवस्था नै अहिले हामीले जुन पञ्चायत नराम्रो व्यवस्था भनेर 46मा फालेपछि आएको व्यवस्थाहरू झन् पञ्चायतभन्दा पनि नराम्रो ल्यायौँ। त्यसमा भएका विकास, उद्योग धन्दा सबै बेची खाए हाम्रा नेताहरूले। अब नयाँ भनेर गणतन्त्रसम्म आएकाले पनि सुधार्न सकेनन्। अमेरिका, भारत, युरोप यिनी शक्ति केन्द्रद्वारा परिचालित छन् हाम्रा नेताहरू, होइन, जनताबाट परिचालित अथवा आफैबाट परिचालित छैनन्। अब यस्तो यो अरूको निर्देशनमा चल्ने, जनतालाई दमन गर्ने, शक्ति केन्द्रमा लम्पसार पर्ने नेताहरूलाई निमिट्यान्न पारेर हामीले अलि समाजवादी व्यवस्था ल्याउन, हामीले त मैले त वैज्ञानिक समाजवादी व्यवस्था भन्छु। वैज्ञानिक समाजवादी नआए नि जनताले दुःख पीर बुझ्ने सरकार नल्याउँदासम्म हाम्रो हुने यस्तै हो। यो मुछिनुको कारण चाहिँ सबैभन्दा ठुलो दोषमा चाहिँ पञ्चाङ्ग निर्णायक समितिका भएका ज्योतिषहरूको ठुलो हात छ। किन भन्नुहुन्छ भने यो हाम्रो घरमुलीलाई पिर्छ भन्छ। यो समय अशुद्ध भयो भने घरमुलीलाई पिर्छ भन्छ। यो घरमुली भनेको त नेताहरूको मन बुद्धि सबै बिग्रेका छन् भन्छन्। तर यो कसरी बिग्रियो त भन्दाखेरि यो हाम्रो पात्रो नै 1 महिना ढिलो हामीले कर्म गरिरह भएर त्यसको फल चाहिँ हामीले नेगेटिभ यहाँ आइरह भएर यो सबैको दोष चाहिँ पञ्चाङ्ग निर्णायक समितिका अहिले भएका पदाधिकारीहरूको ठुलो हात छ। यसमा हामीले सबभन्दा पहिला कुरा के विचार गर्नुपर्छ भने हामीले जनप्रतिनिधिहरू कस्तो छान्ने र हामीले कस्तोलाई पठाउने, कुन किसिमबाट आएका र कुन धरातलबाट आएका व्यक्तिहरू चाहिँ हामीले छान्ने भन्ने कुरामा चाहिँ जनताहरूले छनौट गर्न नसकेको कारणले गर्दाखेरिमा आज यो भयङ्कर स्थिति आएको छ। र हामीले जस्ताको तस्तैलाई हामीले चाहिँ मतदान गर्दाखेरिमा छानेर जस्ताको तस्तैलाई मतदान चाहिँ गर्दाखेरिमा आज स्थिति आएको हो जस्तो मलाई लाग्दछ। यो तपाईँको नेपालका पार्टीहरूको राजनीतिक प्रणाली, उनीहरूको इच्छाशक्ति, उनीहरूको चाहना विभिन्न आपराधिक मानसिकताबाट ग्रसित छन्। त्यसको एउटा उपज जस्तो लाग्छ मलाई। जब यो राजनीतिक पार्टी उनीहरूको कार्यशैली, उनीहरूको चिन्तन प्रणाली सुध्रियो भने अपराधिक गतिविधि गर्ने मान्छेहरू ठेगान लगाउनुपर्छ लाग्छ। विभिन्न व्यक्तिका बैंक अकाउन्ट ह्याक गरी रकम निकाल्ने कार्यमा संलग्न 8 जना पक्राउ परेका छन्। ललितपुर सातो बाटोका हरिप्रसाद ढकालले आफ्नो एनआईसी एसिया बैंकमा रहेको मोबाइल बैंकिङ खाता ह्याक गरी 4 लाख चोरी भएको उजुरी जिल्ला प्रहरी परिसर ललितपुरमा गरेका थिए। सोही उजुरीको आधारमा अनुसन्धान गर्दै जाँदा सो कार्यमा संलग्न पर्साका अजय चौधरी, राजु पटेल, साहिल परवेज, दिनेश राउत, शिवशंकर राउत, रौतहटकी रविना चौधरी, बाराका सन्तोष कुँवर, सप्तरीका दिलीप चौधरी र भारत बिहार प्रदेशका अवधेश कुमारलाई काठमाडौँ र मकवानपुरका विभिन्न ठाउँबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका
प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सिद्धि विक्रम शाहले आज पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। उनीहरूका साथबाट 9 थान मोबाइल, 1 थान ल्यापटप र 5 थान एटीएम कार्ड पनि बरामद गरिएको छ। पक्राउ परेकाहरूलाई बैंकिङ कसुर मुद्दामा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। कपिलवस्तु प्रहरीले अवैध 21,07,100 भारतीय मुद्रा सहित 3 जनालाई पक्राउ गरेको छ। भारतीय अवैध मुद्रा ओसार प्रसार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा पक्राउ गरिएको हो। पक्राउ पर्नेमा कपिलवस्तु शुद्धोदन गाउँपालिका 6 बिमिहा बस्ने 35 वर्षीय राजेश कुमार वर्मा, सोही स्थानका 26 वर्षीय राकेश कुमार वर्मा र गाडी चालक भारतको सिद्धार्थनगर ग्राम अनुप नगर नौगढ घर भई हाल मायादेवी गाउँपालिका 1 इमिलियाका 28 वर्षीय हमिद मुसलमान रहेका छन्। कपिलवस्तु जिल्लामा भारतीय मुद्राहरूको अवैध कारोबार भइरहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक प्रेम बहादुर बस्नेतले बताउनुभयो। सबै नोटहरू चाहिँ 500 का नोटहरू छन्, इन्डियन नोटहरू, र यो 500 को इन्डियन नोटहरू नेपालमा भ्यालिड छैन। यो लिएर हिँड्न पनि पाउँदैन र यो भोल्युमको पैसाहरू लिएर ओसार प्रसार गर्न पाइने व्यवस्था पनि छैन र यसको आय स्रोत पनि खुल्दैन। त्यसकारण चाहिँ अहिले यसलाई चाहिँ हामीले पक्राउ गरेर बरामद गरेर अब अहिले चाहिँ यसलाई चाहिँ राजसम्म पठाउने प्रक्रियामा छौँ हामी। अवैध भारतीय मुद्रालाई आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय बुटवल रूपन्देही पठाउने भएको छ। यस्तै पक्राउ परेकालाई वैदेशिक मुद्रा अपचलन सम्बन्धी मुद्दा चलाइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय पर्साका तत्कालीन प्रमुख कमोद तिवारी सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। युवा स्पोर्ट्स क्लबको पर्साको 1 कट्ठा 5 धुर जग्गा व्यक्तिको नाममा दर्ता गरेको आरोपमा भूमि सुधार आयोगका प्रमुख कमोद तिवारी, नायब सुब्बा शम्भु शाह रौनियार, खरिदार शिवप्रसाद शाह तेली र रितन्ता कुमारी विरुद्ध मुद्दा दायर गरिएको हो। यस्तै मतियारको रूपमा वीरगञ्ज महानगरपालिका 31 का शेख सफी अहमद र शेख साजिद, एक बालक विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारले जनाएको छ। उक्त जग्गा शेख सफी अहमदको नाममा लैजाने क्रममा गलत श्रेता कायम गरेको पाइएको अख्तियारको ठहर छ। निर्मला कुर्मीको न्यायको माग गर्दै अधिकार कर्मीहरूको टोली माइती घरमा धरना बसेको आज 37 दिन भएको छ। बाँकीकी निर्मला कुर्मी मृत्यु प्रकरणको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै अधिकार कर्मीको टोलीले तेस्रो पटक माइती घरमा धरना बसेका हुन्। हरेक दिन न्याय पाउने आशामा आउने यी अधिकार कर्मीको कुरा न सरकारले सुन्छ न न्यायालयले। यस्तै न्याय दिने आश्वासन सहित बेला बखत घटनाको छानबिन गर्न विभिन्न समिति पनि बसेका थिए, तर पनि अहिलेसम्म दोषीलाई कारबाही हुन सकेको छैन। मेनुका लम्सालको रिपोर्ट। हरेक दिन बिहान सभा 9 बजेतिर कलङ्कीबाट एक समूह निस्किन्छ। हातमा लालटिन बोकेर न्याय खोज्दै त्यो समूह माइती घरतर्फ लम्किन्छ। उनीहरूको हातमा प्लेकार्ड हुन्छ भने बाटोभरि सिट्ठी बजाउँदै उक्त समूह माइती घर आइपुग्छ। र्यालीको रूपमा कलङ्कीबाट हिँडेको समूह माइती घरमा भने धरनामा परिणत हुन्छ। यो समूह हो निर्मला कुर्मीको न्यायका लागि माग गरिरहेको मानव अधिकार कर्मी रुबी खानको टोली। बाँकीकी निर्मला कुर्मी मृत्यु प्रकरणको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै अधिकार कर्मीको टोलीले तेस्रो पटक माइती घरमा धरना बसेका हुन्। उनीहरू यसरी धरना बसेको शुक्रबार 37 दिन भयो, तर उनीहरूको माग न सरकारवालासम्म पुगेको छ न त सरकारले नै सुनेको छ। बिहान हामी एउटा नयाँ ऊर्जा, एउटा नयाँ हौसला, एउटा नयाँ उत्साहका साथ हामी आउँछौँ, अझै सरकार पाउँछौँ, अझै न्याय पाउँछौँ, तर प्रत्येक दिन साँझ हामी चाहिँ जाँदाखेरि एउटा निराशापूर्ण दुःखी मन लिएर हामी जान्छौँ। एउटा महिलाको हत्या हुँदासम्म पनि सरकार बोल्दैन, न्याय दिँदैन भने चाहिँ कहिले हो दिने सरकारले न्याय? हामीले ठुलो माग पनि राखेका छैनौँ, मुद्दा अदालतको होस् होइन। निर्मला कुर्मीको न्यायको लागि 2077 सालदेखि निरन्तर सडकमा आन्दोलन गरिरहेका छन्। यो समूहले त्यति बेला 20 दिन लगाएर नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा समेत गरेको थियो।
नेपालगञ्जमा 19 दिनसम्म धरना बस्दा पनि न्याय नपाएपछि 78 साल असोज 1 गते 15 जनाको टोली पैदल यात्रा सुरु गरेर 21 गते काठमाडौँसम्म आएका थिए। 520 किलोमिटरको पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका उनीहरूले माइती घरमा फेरि अनसन बसे। 12 दिनपछि भने तत्कालीन गृहमन्त्री बालकृष्ण खानको निर्देशनमा गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति बन्यो। तर समितिले बनाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। हामीलाई चाहिँ सरकारले किन अहिलेसम्म न्याय दिने, किन चाहिँ सरकारले स्वयं गठन गरेको छानबिन समितिको प्रतिवेदन छायामा पार्यो, किन हामी चाहिँ न्यायका लागि यसरी यहाँ बसिरहेका छौँ। हाम्रो आन्दोलनलाई र हामी आन्दोलनकारीलाई चाहिँ किन सरकारले चाहिँ यसरी न्यायको आवाजलाई चाहिँ छायामा पारिरहेको छ होइन। यी प्रश्नहरू हामीसँग एकदमै हामी चाहिँ आफै पनि सोचिरहेका छौँ होइन। र सरकारले पटक पटक हामीले चाहिँ न्यायका लागि गुहार पनि गरिरहेका छौँ। हामी बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 की निर्मला कुर्मी श्रीमानको मृत्युपछि 2 छोरासँग बस्दै आएकी थिइन्। उनका 2 छोराको पनि 2066 सालमै रहस्यमय तरिकाले मृत्यु भयो। त्यस लगतै 2066 माघ 18 गते निर्मलाले छिमेकी पर्ने बादशाह कुर्मीले आफूमाथि एकल महिला भनेर हिंसा गर्ने गरेको उनले बताएकी थिइन्। उनको नाममा रहेको सम्पत्ति आरोपित बादशाह लगायत अन्यले हडपेको समेत उनले बताएकी थिइन्। त्यसको केही समयपछि निर्मलाको अपहरण गरी हत्या गरिएको थियो। विगत 3 वर्षदेखि न्यायका लागि सङ्घर्षरत आन्दोलनकारीले न्याय पाउनु त परको कुरा उल्टे शास्ति भोग्नु परेको बताएका छन्। राष्ट्रिय महिला अधिकार मञ्च बाँके केन्द्रीय सदस्य सकिना तेलीलाई धरना छाडेर फर्कन राजनैतिक कार्यकर्ताले धम्की दिने गरेको उनको आरोप छ। मैले केही गल्ती गरेको छैन भने मैले हजुरलाई धम्की किन दिन्छु? गल्ती केही न केही मबाट भएको छ, त्यही भएर त मैले हजुरलाई पनि त धम्की दिन्छु। त्यो के कारण आखिर गएर गाउँपालिकामा एउटा कर्मचारी हामी गरेर काम गरेर खाने एउटा ड्राइभर जस्तो मान्छे, हामी काम गरेर खाने मान्छे, हामी त कामै गरेर खाने होइन नि। अर्काको त्यो गएर यस्तो यसलाई हटाइदियो, उसको श्रीमतीलाई यस्तो यसलाई हटाइदियो, उसको श्रीमती आउँछ घर, श्रीमतीलाई बोला न। मेरो श्रीमानले त मलाई हिजो फोन गरेर एकदम अशब्द प्रयोग गरेर गाली गर्नुभयो। त आउने भए आइज नै त म तँलाई डिभोर्स पनि दिन्छु भन्ने जस्तो पनि धम्की दिनुभयो। त्यो त मलाई थाहा थिएन। अनि अहिले बिहान मात्रै थाहा भयो कि बादशाहज्यू नै उहाँ गएर उहाँको बादशाह लगायत अरू अभियुक्तहरूले पनि उहाँ गाउँपालिकामा दबाब दिइरहनु भएको छ। किन एउटा काङ्ग्रेसको उहाँ नेता हो, काङ्ग्रेसले नै उहाँ गाउँपालिकामा नै जित्नु भएको छ। यस्तै अभियन्ता डाक्टर गोविन्द केसीले अभियुक्तलाई सरकारकै संरक्षण भएको र न्याय महँगो भएको भन्दै आक्रोश समेत पोखेका छन्। यो भन्दा चाहिँ लज्जाजनक कुरो के हुन सक्छ? त्यसको लागि चाहिँ न्यायको लागि यहाँ यत्रो 1.5 महिनासम्म बसिराख्नुपर्छ। त्योभन्दा लज्जाजनक अवस्था के हुन सक्छ? भनेपछि न्याय नपाउने भनेपछि गैर संवेदनहीन र भ्रष्ट र अपराधीहरू हुनुहुन्छ। निर्मला कुर्मीको घटनामा न्यायिक आयोग गठन हुनुपर्ने, तमसुकमा भएका सही छाप पुनः चेक जाँच गरिनुपर्ने, मुद्दा अदालतमा दर्ता हुनुपर्ने, आन्दोलनकारीको सुरक्षाको प्रत्याभूति गराउनुपर्ने लगायतका माग अघि सारिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत सरकार नेपालको विकासमा जोड दिन सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल भारत मैत्री युवा सङ्घ केन्द्रीय समितिले आज जनकपुरमा आफ्नो स्वागतमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। राजदूत श्रीवास्तवले नेपालको विकास भए भारतलाई पनि फाइदा हुने भएकाले पनि भारत सरकार नेपालको विकासमा आवश्यक सबै खालको सहयोग गर्न पूर्ण रूपमा लागि परेको समेत स्पष्ट पार्नुभयो। उहाँले जनकपुर जयनगर रेल सेवा विस्तार गरेर जनकपुरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा थप विकास गर्न भारत सरकार लागि परेको बताउनुभयो। राजदूत श्रीवास्तवले नेपाल भारत बीचको सम्बन्ध जस्ता जनस्तरमै प्रगाढ रहेको उल्लेख गर्दै यसलाई अझै सुदृढ बनाउँदै लैजानुपर्ने पनि बताउनुभयो। काली गंडकी से निकाली गई और जिस रास्ते से पोखरा होते हुए जनकपुर आई और जनकपुर से अयोध्या गई, तो न सिर्फ नेपाल बल्कि जब भारत में पहुंची तो हर जगह उसका भव्य स्वागत हुआ। तो इस तरह के जो रिश्ते हैं ये दो देशों के रिश्ते तो हैं ही, पर सबसे ज़्यादा उससे महत्व की बात है कि दो लोगों के बीच के रिश्ते हैं। तो हमारी तो और भारत सरकार की इच्छा कि किस तरह से विकास की बात हो सके, विकास के लिए भी मित्रता के साथ ही साथ विकास के लिए भी इस बात पे भी जोर दिया जा रहा है, क्योंकि अगर नेपाल का विकास होता है तो उसके लिए भारत को ही फायदा है, भारत का भी फायदा है, नेपाल का भी फायदा है। और इस कार्य में भारत और नेपाल, भारत की सरकार पूर्ण रूप से प्रतिबद्ध है कि नेपाल की
कोई भी ज़रूरत या कुछ भी किया जा सकता है नेपाल की प्रगति बढ़ाने के लिए, खासतौर से मध्य प्रदेश जो कि भारत से एकदम सटा हुआ है उसको बढ़ाने के लिए, उसमें भारत सरकार पीछे नहीं हटेगी। भारत के लोग अपनी पूरा प्रयास करेंगे। हैं तो सबसे महत्वपूर्ण चीज़ जो याद आती है वह है धार्मिक पर्यटन। जनकपुर अयोध्या का जो एक रिश्ता है उसको आगे कैसे बढ़ाया जाए, उसी को एक आधार बनाकर किस तरह से आगे और धार्मिक पर्यटन दोनों देशों के बीच में। श्रीवास्तवले भारतको सहयोगमा नेपालमा सञ्चालित परियोजनाहरूमा थप सहयोग अभिवृद्धि गर्ने दिशामा आफूले सक्दो पहल गर्ने समेत बताउनुभयो। तनहुमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको प्रवेश सुरुङ छोडिएको छ। प्रवेश सुरुङ 436 मिटर लम्बाइ र 7 मिटर व्यास रहेको छ। यस सुरुङलाई निर्माण सम्पन्न भएपछि बाँधतर्फ जान आउनका लागि प्रयोग गरिनेछ। तनहुबाट नारायण खड्काको रिपोर्ट। तनहुको रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको प्रवेश सुरुङ छेडिएको छ। सेती नदीको बायाँ किनारतर्फबाट प्रस्तावित बाँधको माथिल्लो भागतर्फ जाने 436 मिटर लम्बाइ र 7 मिटर व्यास भएको प्रवेश सुरुङ छेडिएको हो। व्यास नगरपालिका 5 बेतेनी हुँदै बाँधतर्फ जाने उक्त सुरुङलाई आयोजनाको निर्माण सम्पन्न भएपछि पनि स्थायी रूपमा बाँधतर्फ जान आउनका लागि प्रयोग गरिने भएको छ। प्रवेश सुरुङ छेडिएपछि अब सेती नदीको बायाँ तर्फबाट हुने निर्माण कार्यका लागि निर्माण सामग्री तथा उपकरणहरू लैजान र आवत जावतका लागि सहज बनेको आयोजनाले जनाएको छ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत प्रवेश सुरुङ निर्माण गर्न 2078 फागुन 28 गते पहिलो विस्फोट गराइएको थियो। सुरुङ निर्माणका लागि आवश्यक विस्फोटक पदार्थको अभावका कारण करिब 48 दिन काम रोकिएको र सुरुङ निर्माणका लागि अन्तिम विस्फोट मङ्गलबार गरिएको आयोजनाले जनाएको छ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत 140 मिटर अग्लो बाँध लगायतका संरचना सोङदा कर्पोरेसन, भियतनाम कालिका कन्स्ट्रक्सन प्राली, नेपाल जेवीले निर्माण गरिरहेको छ। यो प्याकेज अन्तर्गत अहिले मुख्य बाँध निर्माणका लागि नदी फर्काउन आवश्यक डाइभर्सन सुरुङ, बाँधको माथिल्लो भाग तथा स्लोप खन्ने कार्य, प्रवेश सडकको स्तरोन्नति लगायतका काम भइरहेका छन्। 539.8 मिटर लम्बाइको डाइभर्सन सुरुङ 1 छेडिसकिएको छ। आयोजनाको सुरुङ विद्युत गृह निर्माण र हाइड्रो मेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका दोस्रो प्याकेजको निर्माण चीनको सिनो हाइड्रोले गरिरहेको छ। आयोजनाको तेस्रो प्याकेज अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केवीको डबल सर्किट प्रसारण लाइन निर्माण कार्य भारतको केइसी कम्पनीले गरिरहेको छ। आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि आफ्नो आकाशमा चीनले गुप्तचरी गरेको अमेरिकाको आरोप। चिनिया गुप्तचरी बेलुन नागरिक उड्डयन क्षेत्रमा रहेको दावी। र ए डिभिजन लिग फुटबलको तयारी 50% सकियो। खेल फागुन 19 गतेबाट सुरु हुने। उपाधि विजेताले 75 लाख रुपैयाँ नगद पाउने। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले खेलाडीलाई अवसर खोज्दै विदेश पलायन नहुनका लागि खेलाडी समक्ष आग्रह गर्नुभएको छ। 1 महिनापछि आयोजना हुने शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राईले चर्चित खेलाडी देशभित्र फुटबल गतिविधि नभएर बाहिरिनु दुःखद भएको र आगामी वर्षदेखि खेलाडीलाई व्यस्त गराउने तालिका एन्फाले बनाएको भन्दै विदेश पलायन नहुन आग्रह गर्नुभएको हो। खेलाडीको जीविकोपार्जनको निश्चिततासँगै एन्फाले कार्यक्रम बनाएको र भविष्य खोज्न विदेश नरोज्नका लागि खेलाडीलाई अनुरोध गर्नुभएको हो। महासचिव राईले एन्फाको राजनीति एकातिर
एक तरिकाले चलिरहे पनि अर्को तरिकाले फुटबल गतिविधि नरोकिने भन्दै खेलाडीलाई फुटबलमा जोडिन अनुरोध गर्नुभयो। त्यस कारणले गर्दा देशको निम्ति नेपालमै फुटबल खेलेर फुटबल करियरबाटै पनि भविष्य बनाउन सकिन्छ। त्यस कारणले गर्दा म सम्पूर्ण खेलाडीहरूलाई आह्वान गर्न चाहन्छु कि अब नेपालमा फुटबलको पोलिटिक्स एकातिर चलिरहन्छ तर फुटबल डेभलपमेन्ट र फुटबल एक्टिभिटिजमा कुनै डिस्टर्ब हुँदैन। महासचिव राईले 1 महिनापछि आयोजना हुन लागेको लिगको तयारी 50% पुगेको र 50% प्राविधिक समस्या रहेको जानकारी दिनुभयो। फागुन 19 गतेदेखि आयोजना हुने शहीद स्मारक ए डिभिजन लिग यो संस्करण 3 मैदानमा आयोजना हुनेछ। यस्तै एन्फाका लिग निर्देशक सञ्जीव मिश्रले विश्वभर लिगको तालिका पहिले नै सार्वजनिक गर्ने प्रावधान भए पनि पहिलो 5औं चरणको खेल तालिका सार्वजनिक भइसकेको बताउनुभयो। लिगका लागि 14वटै क्लबले नाम दर्ता गराइसकेको एन्फाले जनाएको छ। यस्तै सबै क्लबले तयारी खर्चको पहिलो किस्ता 15 लाख लिएको एन्फाले जनाएको छ। डबल राउन्ड रोबिन लिग प्रणालीमा आयोजना हुने लिगको विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछन्। यस्तै प्लेयर फेयर प्ले अवार्डको नगद पुरस्कार वृद्धि गर्दै 3 लाख पुर्याएको छ भने मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपैयाँ पाउनेछन्। प्रत्येक खेलको विजेता क्लबले म्याच मनी बापत 50,000 रुपैयाँ प्राप्त गर्नेछ। बराबरी भएका 2 क्लब बीच रकम बराबर बाँडिनेछ। हरेक खेलको म्यान अफ द म्याचले 10,000 रुपैयाँ पाउनेछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपतिका लागि सर्वस्तरकारीय व्यक्ति कांग्रेसमा मात्रै भएको नेता कार्कीको दाबी, सत्ताका लागि मरिहत्ते नगरेको जिकिर। क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चद्वारा कैफियत प्रतिवेदन झिकाउन आदेश, धरौटीमा छाड्ने आधारबारे छानबिन गरिने। श्रम मन्त्री अर्याल र मलेसियाली गृहमन्त्री बीच भेटवार्ता, नेपाली श्रमिकको सेवा सुविधाबारे छलफल, मलेसियाका श्रमिक सरह सुविधा दिने जोड। आफ्नो आकाशमा चीनले गुप्तचरी गरेको अमेरिकाको आरोप, चिनिया गुप्तचरी बेलुन नागरिक उड्डयन क्षेत्रमा रहेको दाबी। र ए डिभिजन लिग फुटबलको तयारी 50% सकियो। खेल फागुन 19 गतेबाट सुरु हुने, उपाधि विजेताले 75 लाख रुपैयाँ नगद पाउने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।